प्रदेश सभा निर्वाचनको समानुपातिकतर्फ सिट बाँडफाँड टुङ्गो लगाउने निर्वाचन आयोगको लगा। तयारी अध्यादेशमाथिको विवाद समाधान नभएसम्म प्रतिनिधि सभाको सार्वजनिक नगर्ने पाँच वर्ष स्थिर सरकार भए वाम गठबन्धनले घोषणा पत्रमा समावेश गरेका महत्वकांक्षी लक्ष्य पूरा हुने सरोकारवालाको दावी काठमाडौँको फोहोर व्यवस्थापनका लागि राष्ट्रिय योजना आयोगद्वारा तेह्र अर्बको योजना प्रस्ताव सवार फिलिपिन्समा पल्टियो विस्तृत विवरण आउन बाँकी

परिणाम बुझाए लगतै आवश्यक प्रक्रियापछि सिट बाँडफाँडको टुङ्गो लगाउने आयोगका प्रवक्ता नवराज ढकाले जानकारी दिनुभयो सिट संख्या निर्धारणसँगै देशमा समावेशी समूहबाट प्रतिनिधित्व गर्ने संख्या समेत तोकेर आयोगले दलहरूलाई पत्र पठाउनेछ त्यसपछि दलहरूले आफूले प्राप्त गरेको सिट संख्याको आधारमा सदस्य छनौट गर्नेछन् यो प्रक्रिया सम्पन्न भई अन्तिम सूची सार्वजनिक गर्न झण्डै दुई साताको समय लाग्नेछ प्रदेशसभामा एक दशमलव पाँच प्रतिशत थ्रेसोल्ड कटाएका दलले सिट संख्या प्राप्त गर्नेछन् समानुपातिक तर्फको सिट बाँडफाँडमा कानुनी जटिलता देखिएको भन्दै आयोगले तत्काललाई प्रदेशसभातर्फको मात्रै सिट बाँडफाँड गर्न लागेको हो प्रदेशसभामा समानुपातिकतर्फ त्रिपन्नवटा राजनैतिक दल प्रतिस्पर्धामा छन् प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्षतर्फको मतगणना सकिए पनि राष्ट्रिय सभा सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएका कारण आयोगले समानुपातिक तर्फको प्रक्रिया भने तत्कालका लागि रोकेको छ बीचको विवाद सुल्झिएपछि मात्र प्रतिनिधि सभातर्फ समानुपातिकको प्रक्रिया अघि बढाउने आयोगको तयारी छ पाँच वर्ष स्थिर सरकार र आर्थिक समृद्धिको नारासहित चुनावमा होमिएका वाम गठबन्धनको आश्वासनलाई जनताले आफ्नो मत मार्फत अनुमोदन गरेका छन् नयाँ सरकार गठन प्रक्रियासँगै मुलुकको अर्थनीति र आर्थिक भविष्य के हुने भन्ने सर्वत्र चासो छ विकास खर्चमा कमी आन्तरिक उत्पादन हुन नसक्दा चरम व्यापार घाटा घट्दो रेमिट्यान्स लगायत अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक हुँदा चुनावका क्रममा घोषणा भएका महत्वाकांशी लक्ष्य सजिलै पूरा हुने चुनौती देखिएको छ यद्यपि पाँच वर्ष स्थिर सरकार हुने हो भने मुलुकको आर्थिक भविष्य उज्जवल रहेको सरोकारवाला बताउँछन् एक रिपोर्ट निर्वाचन परिणामले वाम गठबन्धनको अग्रता देखाए लगत्तै निजी क्षेत्रका प्रतिनिधि केही हौसिएका थिए पाँच वर्षसम्म स्थिर सरकार हुने हो भने आर्थिक समृद्धिका लागि ढोका खुल्न सक्ने उनीहरूको आशा थियो नयाँ राजनीतिक परिवर्तनसँगै दुई हजार अडचालिसपछि मुलुकले खुला बजार अर्थनीति अप्नायो तर झन्डै तीन दशकको अस्थिर राजनीति र पटक पटकको सरकार परिवर्तनले मुलुकको समग्र अर्थतन्त्र नै ओह्रालोतर्फ लाग्यो अर्थतन्त्र धरासायी हुनुको प्रमुख कारण अस्थिर राजनीति भन्दै उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले राजनीति र सरकार स्थिर हुने हो भने मुलुकको भविष्य उज्जवल रहेको टिप्पणी गर्नुभयो देशको पूर्वाधार लगायत अरू पनि समस्याहरू धेरै समस्याहरू जुन हामीले समाधान गर्न सकेका थिएनौ त्यसलाई चाहिँ अब प्राथमिकताको रूपमा हामीले ध्यान दिएर अगाडि बढाउनु पर्छ जनताको अपेक्षा यही छ मलाई त्यो वाम सरकार आउँदैमा निजी क्षेत्रले कुनै किसिमको अप्ठ्यारो हुन्छ भनेर त्यस्तो विश्वास लाग्दैन दस वर्षमा पन्ध्र हजार मेगावट विद्युत उत्पादन पाँच वर्षमा प्रति व्यक्ति आय पाँच हजार डलर पुर्याउने सम्मका महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेका वाम गठबन्धनले यसको ठोस आधार भने दिन सकेका छैनन् यद्यपि ऊर्जा पर्यटन र कृषिलाई पहिलो प्राथमिकतामा राखेर लगानीलाई प्रोत्साहन गर्न सकियो भने लक्ष्य भेटाउन सफल हुने दावी गर्नुहुन्छ पूर्व अर्थमन्त्री एवं वाम गठबन्धनका तर्फबाट चुनावी घोषणा निर्माण समितिका सदस्य सुरेन्द्र पाण्डे त्यसबाट हामीले वैदेशिक मुद्रा प्राप्त गर्न सक्छौँ त्यसलाई हामी एउटा उच्च प्राथमिक क्षेत्र बनाएर अगाडि जान्छौँ एउटा पर्यटन क्षेत्र हो जसले हाम्रो देशमा फरेन करेन्सी आउन सक्छ त्यो दोस्रो क्षेत्र हो तेस्रो क्षेत्र जतिसुकै कुरा गरे हाम्रो एग्रिकल्चरै हो नीतिगत स्थिरता भए पनि कार्यान्वयन पाटो निकै फितलो हुने र पटक पटकको सरकार परिवर्तनका कारण समस्या रहेको सरकारवाला बताउँछन् राजनीतिक अस्थिरतासँगै स्थायी सरकार मानिएको कर्मचारी तन्त्रको क्षमतामा रास आउँदा पनि परिणाम देखिने गरी काम हुन नसकेको पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनु भयो वाम गठबन्धनले चुनावी घोषणा पत्रमा जुन महत्वाकांक्षी लक्ष्य राखेका छन् त्यसका लागि पूर्वाधारको विकास पहिलो शर्त रहेको खनालको भनाइ छ यद्यपि कर्मचारी तन्त्रमा सुधारसँगै प्रविधि भित्राउन सक्ने हो भने विकास अब टाढा नरहेको

मुखैमा अध्यादेशको दलीय राजनीतिले जनताको आशामा भने कोठाराघात गरेको छ आन्तरिक उत्पादन नहुँदा बजेटकै आकार लिन थालेको व्यापार घाटा विकास खर्चको कमी लगायतका अर्थतन्त्रका अधिकांश नकारात्मक सूचक भने गठबन्धनको महत्वाकांक्षी लक्ष्यमा बाधक बन्न सक्छन् रेडियो कान्तिपुरका लागि अनिल परियार पुलचोक ललितपुर लगानी बोर्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि स्वदेशी र विदेशी विभिन्न कम्पनीको सहकारीमा तेह्र अर्ब रुपैयाँको आयोजना अघि बढाएको छ उपत्यकाको फोहोर व्यवस्थापनका लागि फिनल्यान्ड र नेपालको संयुक्त लगानी रहेको नेप वेस्ट भारत ग्रीन भ्याली लगायत कम्पनीसँग आयोजना विकास सम्झौता पिडिएको तयारी भइरहेको लगानी बोर्डले जनाएको छ काठमाडौँ उपत्यकाबाट निस्कने दैनिक पाँच सय मेट्रिक टन फोहोरबाट बिजुली र कम्पोस्ट मल बनाउने गरी बोर्डले आयोजना अघि बढाएको हो एक रिपोर्ट राजधानीको सौन्दर्यलाई नै प्रभावित पारिरहेको काठमाडौँको फोहोर व्यवस्थापनका लागि लगानी बोर्डले महत्वाकांक्षी आयोजना अघि सारेको छ स्वदेश र विदेशका गरी विभिन्न भी कम्पनीसँग बोर्डले तेह्र अर्ब रुपियाँ हाराहारीमा आयोजना विकास सम्झौता पिडिएको तयारी गरिरहेको बोर्डका प्रवक्ता उत्तम वाग्ले जानकारी दिनुभयो काठमाडौँको फोहोरलाई वैज्ञानिक रूपमा कसरी व्यवस्थापन गर्ने भनेर प्याकेजमा हामीले नोटिस निकाल्यौँ र तिनटाहरू छानी सक्नु भएको छ र फर्स्ट प्याकेज काठमाडौँको अधिकांश नगरपालिकाहरू त्यसमा इन्क्लुड हुनुहुन्छ एक्सेप्ट किर्तिपुर बाहेक त्यो नगरपालिकाको हामी चाहिने अब प्रोजेक्ट कागज अन्तिम, अन्तिम को का स्मार्ट सिटी बनाइरहेको छ यसअघि नै काठमाडौँ महानगरपालिकाले उपत्यकाबाट संकलित कुहिने फोहोरबाट दैनिक चौध किलोवाट विद्युत उत्पादन गरिरहेको छ राजधानीको टेकु स्थित टेकु ट्रान्सफर्मर स्टेशनमा उत्पादन गरिएको बिजुली महानगरपालिकाले आफ्नै कार्यालयमा प्रयोग गरिरहेको बताउनुहुन्छ महानगरका प्रवक्ता ज्ञानेन्द्र कार्की क्षमताको हो क्षमता त्यो त्यो चाहिँ हाम्रो व्यवस्थापनमा एउटा लगानी बोर्डले भने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि महानगरपालिकासँग पनि समन्वय गर्ने बताएको छ राजधानीको फोहोरबाट बिजुली उत्पादन सँगै कम्पोस्ट मल र ग्यास उत्पादन गर्ने बोर्डको नयाँ योजनामा समावेश छ राज्यका निकायबाट योजना माथिको योजना पनि पनि परिणाम भने आउन सकेको छैन बोर्डले राजधानीको फोहोर व्यवस्थापनका लागि नयाँ अभ्यास गरेकाले आफूहरू आशावादी रहेको बताउ

अब बाँकी प्रसङ्ग वरिष्ठ सङ्गीतकार चन्द्रराज शर्माको आज बिहान निधन भएको छ लामो समयदेखि उच्च रक्तचाप र मधुमेहका बिरामी उनाअसी वर्षीय शर्माको राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको हो शर्माले झन्डै नौ सय गीतमा सङ्गीत भएको छ विक्रम सम्मत दुई सालमा रेडियो नेपालमा भएको शास्त्रीय सङ्गीतमा सम्मेल सङ्गीत सम्मेलनमा तत्कालीन राजा महेन्द्रले नेपाल कराभूषण उपाधि प्रदान गर्नुभएको थियो शर्माले सङ सं, सङ्गीत गर को, मेरो देशको माया चप्पला अबला एक सुरुमा हामी नदीका दुई किनार लगायत गीत लोकप्रिय छन् गीत नाटक ब्यालेड र ओपे रामा समेत काम गर्नुभएका उहाँलाई विक्रमसम्म दुई हजार सडसठी सालमा रेडियो कान्तिपुरले बाह्रौँ म्युजिक अनरमा लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरेको थियो उहाँको पार्थिव शरीर अहिले अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा राखिएको छ उहाँको आजै अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ अब आर्थिक प्रसङ्ग स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से के किनवेच हुने साताको अन्तिम दिन आज बाह्र दशमलव तिन दुई अङ्कले रास भएको छ बजार खुलेदेखि ओह्रालो लागेको नेप्से हिजोको भन्दा शून्य दशमलव आठ तिन प्रतिशतले घटेर एक हजार चार सय बहत्तर दशमलव एक पाँच अङ्कमा पुगेको छ कारोबार भएका दस कम्पनी समूहका उपसूचकमध्ये उत्पादन उत्पादनबाहेक अरू नौवटाले घाटा बेहोरेका छन् सबैभन्दा बढी बिमा समूहको उपसूचक सतहत्तर दशमलव छ एक अङ्कले घटेको छ यस्तै सबैभन्दा धेरै घाटा बेहोरेको बोटलर्स कम्पनीको बाइस लाख सन्ताउन्न हजार नौ सय सत्तरी रुपैयाँ बराबरको कारोबार भएको छ नेप्से घटे पनि अधिकांश कम्पनीको सेयर मूल्य बढेकाले कारोबार रकम भने हिजोको भन्दा पाँच करोड रुपैयाँ बढेको छ कुल एक सय त्रिपन्न कम्पनीको पाँच हजार एक सय दुई कारोबारबाट सत्तालिस करोड अन्ठाउन्न लाख सैँतिस हजार चार सय एघार रुपैयाँ कारोबार बराबरको नौ लाख नब्बे हजार नौ सय आठ किता सेयर भएको स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग फिलिपिन्सको पूर्वी तटीय क्षेत्रमा सामुद्रिक आधीमा परि दुई सय एकाउन्नजना यात्रु सवार डुङ्गा पल्टिएको छ दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहे पनि हताहती हुनेको संख्या उल्लेख्य रहेको बिबिसीले जनाएको छ समुद्रमा आएको ठुलो छाल डुङ्गामा पर्दा पल्टिएको थियो केही यात्रुको उद्धार गरिए पनि केहीको अवस्था भने अज्ञात छ हेलिकप्टरबाट उद्धारको प्रयास गरिए पनि खराब मौसमका कारण समस्या देखिएको छ बङ्गलादेशमा जारी साफ अन्डर फिफ्टिन महिला फुटबल च्याम्पियनसिपको आफ्नो अन्तिम खेलमा नेपालले अहिले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ ढाका स्थित मुस्तफा कमल स्टेडियममा खेलको पहिलो हाफ जारी रहँदा नेपालले एक शून्यले पछि परेको छ यसअघि दुवै खेलमा हार विहर्दै समूह चरणबाट बाहिरिएका दुवै टोली प्रतियोगितामा सान्वन जितको खोजीमा छन् समान दुई जितका साथ बङ्गलादेश र भारत अघिल्लो चरणमा प्रवेश गर्दा दुवै खेल हारेका नेपाल र भुटान च्याम्पियनसिपबाट बाहिरिसकेका हुन् पहिलो खेलमा आइतबार बङ्गलादेशसँग छ शून्य र भारतसँग दस शून्यले पराजित भएपछि नेपाल लिग चरण बाहिरिएको हो फाइनलमा स्थान बनाएका भारत र बीच जारी खेलले समूह विजेताको टुङ्गो राजधानीमा जारी एभरेस्ट प्रिमियर लिग ईपिएल क्रिकेटमा भैरवाले लगातार दोस्रो जित हात पारेको छ रोमाञ्चक खेलमा ललितपुर प्याट्रियट्सलाई चार विकेटले पराजित गर्दै भैरवा चार अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ विराटनगर वारियर्ससँग समान अङ्क भएपछि रन रेडका आधारमा भैरवा शीर्ष स्थानमा उक्लिएको हो हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै अपरान्ह चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर उपस्थित हुने नै छौं अहिलेलाई दिवा र तारा बिदा हुन्छौ नमस्कार